हेलो एभ्रीवान, वेलकम ब्याक टु माई युट्युब च्यानल। सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु गाइज। आज चाहिँ म कहाँजना गइरहेको छु भने, आज चाहिँ हल्का साथीको चाहिँ बुढोल जाने काम रहेछ, त्यही भएर साथीहरू म पनि बुढोल जान गइरहेको छु। यसो भ्लग पनि बनाऊँ भन्ने सोचले मेरो बाइक चाहिँ यहीँ छ है, देख्न सक्नुहुन्छ भक्कुरी बारी निकाले बाइकलाई। म चाहिँ आज बुढोल जान्छु, अब जहाँसम्म लाग्छ कुनै ठाउँ नयाँ ठाउँ पनि जान सक्छु। उतल त धेरै गइरहेको छु नि त बाइकमा, त्यहाँबाट अरू कुनै ठाउँमा गयो भने पनि हजुरहरूलाई मैले देखाउँछु। सो गाइज, अब चाहिँ के हुन्छ है, बाइक मेगर भेट्नुपर्छ है त सँगै, ल रमाइलो हान्नुपर्छ, रैला हान्नुपर्छ गाइज। सो गाइज, म चाहिँ अहिले हिँड्न लाग्यो है गाइज। अब अच्छा गर मेरो बाइक जिउ, खोइ स्टार्ट त भन्नु त, खोइ हाम्रो राजकुमार दाई, खोइ खोइ वान टप स्टार्ट, खोइ खोइ वान टप स्टार्ट, खोइ हे उद्धेको गफान नि हामीलाई, वान टप स्टार्ट हुन्छ मेरो गफान नि, खोइ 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 यस्तो नि हुन्छ जे पै त्यही वान टप स्टार्ट, यस्तो फ्याँकेरै हो के उद्धेको, कल हान्नु पर्छ क्या राजकुमार दाई त यार उद्धेको नभयो, त्यस्तो गफ नहान्नु है राजकुमार दाई वान टप स्टार्ट भनेर उद्धेको। ल गाइज, अब चाहिँ हिँड्ने हो मजाले, कस्तो बाइकको अवस्था ठिक छ गाइज, मैले पनि उहिले सिक्दैछु क्या गाइज, अब हल्का प्र्याक्टिस गर्दैछु, पर्फेक्ट भयो भने हजुरलाई देखाउँछु है, अन्त जान्न मेरो उहिले त्यही हान्दिउँ नान्न गाइज। अझै मुखमा रुमाल बाँधेको छु क्या धुलो हुन्छ भनेर, त्यो भएर मेरो भोइस पनि अर्कै अर्कै आइरहेको छ होला, बुझ्यो कि नि है, भोइस पनि कतिलो होइन नि त, राम्रोसँग त बुझिन्न कि म बोलेको, त्यही भएर मैले एउटा आफैले लेखेको गाना, आफैले लेखेको हो मैले गाना, राजा हो राजा हो देश पुजाऊ भन्ने गाना मैले लेखेको थिएँ, अनि त्यो गएको थिएँ है, तिमीहरू मेरो स्वरले मलाई साथ दिएको थिएन, एकदम नराम्रो लाग्थ्यो स्वर चाहिँ है, एकदम नराम्रो चाहिँ आएको थियो स्वर, स्वर कतिले भए पो राम्रो आउँछ त है, त्यस्तै छ स्वर पनि, अलिक झनै नराम्रो आएको थियो कि स्वर, अनि पहाडीको लिरिक्स पनि मिलेको थिएन है, अनि उसो के अरे एउटा त्यो लिरिक्सको एउटा उसै किन्न पर्दो रहेछ के, एल्बमै किन्न पर्दो रहेछ के सङको, त्यो त्यति नलेजहरू मलाई थाहा थिएन क्या त्यस्तो गर्नुपर्छ भने, किनकि मैले फर्स्ट टाइम हो नि त सङ गएको, त्यही भएर हामी चाहिँ चिसापानीनिर आइपुग्यौँ गाइज। यो गाइज हामी चाहिँ उता आइपुगेको छौँ, आम्बासको भिडियो पनि हेर्नु होला है, आम्बास आउनुको लागि हालेको थियो राइडको, अनि मेरो भुत्ताहरूको धेरै साथीहरू छन् है, मलाई भुत्ता आऊ भुत्ता आऊ भुत्ता आऊ राइडमा भुत्ता आऊ, भुत्ता पनि धेरै छ घुम्ने ठाउँहरू भन्दै थियो है गाइज, म आउँछु एक न एक दिन गाइज, म पनि अहिले बिजी बिजी नै छु, उनीहरूलाई थाहा है मेरो काम हुन्छ भन्ने, त्यो म भ्याउँदिनँ भन्ने, ठिक है भुत्ता आएपछि साथीहरूको पनि याद आयो है, कता कता हो घर भुत्ता आएर मैले पनि चिने होइन साथीहरूको घर चाहिँ कता कता, मेरो सुरुमा जिरो सब्सक्राइबर थियो है गाइज, अनि मैले के सोच्थेँ 100 सब्सक्राइब भए पनि मेरो लागि धेरै हो भन्ने सोच्थेँ, मेरो 100 त पुग्यो, 100 अझै पुग्छ, 1K पुग्नु पऱ्यो हुन्थ्यो भन्ने हुन्छ, अनि जति भने पुग्यो भने क्या, अनि 1K पुग्नेहरूको लागि 10K पुग्यो हुन्थ्यो मेरो सब्सक्राइबर भन्ने हुन्छ, अनि 10K पुगेकोहरूले के सोच्छन् जम्मा 10K सब्सक्राइबर छ मेरो 30 सब्सक्राइब भयो हुन्थ्यो भन्छन्, अनि 30 हुनेले त्यो भन्छन्, त्यो भन्छ सबैले आफूभन्दा माथि माथिको हेर्छन् क्या गाइज, त्यही भएर आफू जे है त्यहीमा खुसी हुन सिक्नुपर्छ गाइज, भन्ने त जे पनि भन्दैन, हजुरले राम्रो काम गरे पनि उनीहरूले नराम्रो चाहिँ काम गर्छन् किनभने उनीहरू हामीसँग डाल्दैछन् नि त, त्यही भएर अरूको कुरा सुन्ने होइन गाइज, आफू आफ्नो मनमा जे छ आफूले जे सोच्छ जे गर्दा आफूलाई ठिक लाग्छ त्यही चाहिँ गर्नुपर्छ क्या गाइज, यो पनि लास्टै जमाना पुरानै देखेको, म सानो हुँदाखेरि जस्तो यो देखेको थिएँ, यो खोला है यो खोला, अनि यो म चाहिँ अझैसम्म पनि जस्तोको त्यस्तै हो कि है, यसलाई संरक्षण गरेर अलिकति राम्रो बनायो भने यो पनि एउटा घुम्ने ठाउँ हुन्थ्यो क्या है, नेपालमा पाउने सबै कुरा छ त्यसको व्यवस्थापन गर्न नजानेर हो क्या मेन कुरा हानेको, त्यही हो गाइज, कसैलाई केहीको मतलबै छैन यहाँ, सबैले आफ्नो मात्रै हेर्ने है, आफू खुसी भयो भयो, अरूलाई अरूलाई दुःख अरूलाई दुःख दिएर हुन्छ कि अरूलाई पिटेर हुन्छ कि अरूलाई मारेर हुन्छ, मान्छे आफू खुसी हुन सक्छन् क्या, त्यो होइन के उसलाई पनि खुसी हुन र आफू पनि खुसी हुने त्यो ठुलो कुरा हो के मेन कुरा,
आफू कति बाँच्ने होइन नि त, सबै बाँच्ने हो नि है, सबैको सबैको भावना बुझ्दिनँ पऱ्यो नि, मान्छे भएपछि मान्छेको भावना बुझ्छ, कसको भावना बुझ्छ, त्यो हो र एक्लै अर्काको भावनाहरू बुझ्दिनँ पर्छ के, उनीहरूलाई गिराएर उनीहरूलाई ह्यापेर आफू खुसी भएको त खुसी मान्दिनँ क्या म, मेरो विचार मात्रै त्यो खुसी होइन के, आज त मामाहरू नि हुनु नि त, कहाँ जानुभयो, ए मामा श्री यता पो जय मामा श्री, अहिले चाहिँ हामी गाइज हामी अहिले कहाँ आइपुगेको छौँ भने नि बासा बसाइदेखि आगे आइसकेका हौँ हामी, यहाँ काम देखिरहे हो, काम निरन्तर रूपमा भइरहेका छ, हिँड्ने अब लगान मलाई नै आइपातिन, यो सानो यो पेट्रोल पम्प हो गाइज, यो पेट्रोल पम्प यसमा पेट्रोल ज्यादा ज्यादा आते लागो खासै देखेन कि त, त्यहाँनिरको सिन मलाई दामी लाग्थ्यो कि, त्यो पाहाड भत्केको हो क्या है, के गरे यो कुकुरले, लौ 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 के भयो यसलाई, ए बाबु उता जा यहाँ बसेर खेल्छस् छ्या, कस्तो हिलो उब्दिएको हिलो, त किन यहाँ र हिलो हुनु पर्थ्यो, म जुन बाटो हिँड्छु त्यही बाटो हिलो हुनु पर्ने अरे साला, उता गएर हिलो हुन सक्थेनस्, यही बाटोमा हिलो हुनु पर्थ्यो तँलाई, के भन्छ त भन ल, के भन्नु छ तिमीलाई, कसलाई कसलाई सब्सक्राइब गर्दिनु ल, मेसेज ब्लक हो गाइस, इन्स्टाग्राम मेसेज ब्लक, यो च्यानललाई गएर यो मेसेज च्यानललाई सबैजनाले गएर सब्सक्राइब गरिदिनु होला गाइस, किनभने अब यो मेसेजले खत्ता खत्ता भोलि लिएर आउँछ गाइस, त्यही गाइस माया दिनु होला है, कुनै युट्युबरलाई पनि सपोर्ट नगर्नु होला, हामी यस्तो सानो युट्युबर दिदीहरूलाई पनि सपोर्ट दिनुभयो भने हामी पनि यसले अघि माथि पुगिन्छ गाई, त्यही भएर माथि पुगेकोलाई अघि माथि लानुभन्दा सानो सानो युट्युबरहरूलाई अघि सपोर्ट दिनुभयो भने ऊ पनि कमसेकम माथि लान पाउँछ, उसले पनि धेरै सपना बोकेर अगाडि बढिरहेको हुन्छ, त्यही भएर सपोर्ट गरिदिनु होला गाई, सो खासै यस्तै हो, अब पिकनिक खानको लागि यो ठाउँ बेस्ट रहेछ, यस्तो घुमफिर गर्नको लागि भन्दाखेरि पनि धेरै कुकुर खानेहरू धेरै हुनुहुन्छ, त्यो घुम्नको लागि पनि यसो राम्रो कुराहरू चाहिँ रहेछ, राजाहरूको पालोको मूर्ति रहेछ, अर्को त्यही हो, अब यो जङ्गलको साइडमा भएपछि छुट्टै आनन्द आउँछ क्या, यहाँ बस्दाखेरि पनि चिसो हावापानी है, एकान्त ठाउँ भएपछि मान्छेलाई त्यस्तै रमाइलो लाग्छ है, त्यही हो गाई हजुरहरू पनि पक्कै पनि आउनु होला,
खासै धेरै फेरि भुलिनँ गाइस म चाहिँ अब घरतिर फर्किन्छु भिडियो यही अन्त्य हुन पनि सक्छ गाइस बाटोमा केही भयो भने पनि म हजुरलाई देखाउँछु जहाँसम्म लाग्छ भिडियो मैले यही अन्त्य गर्छु सो डन्ट फर्गेट टु सब्सक्राइब गाइस सब्सक्राइब पछि अनि एउटा लाइक अनि कमेन्ट गर्न पनि नभुलिदिनु होला है जति सक्नुहुन्छ माया दिनु होला है बिगिनिङ हो नि त गाइस मेरो त्यही भयो जति सक्नुहुन्छ भिडियोको सपोर्ट पायो भने धेरै नै त्यहीँनिर हुन्छ भन्ने आशा गर्दछु थ्याङ्क यू सो मच गाइस मेरो साथीहरूलाई धेरै पनि धेरै थ्याङ्क यू भन्न चाहन्छु उनीहरूले मेरो लागि लास्टै हेल्प गरेको छ कि उनीहरूको गुण मैले केही गरेर पनि चिन्न सक्दिनँ होला जहाँसम्म लाग्छ जे भयो भने सब्सक्राइब टु च्यानल गाइस।